नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले तातो तातो आलु चपको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ आलु उसिनीवरी काटेर लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मसलाहरू सबै रेडी बनाइसकेको छु। मैले चाहिँ आलुलाई अब मजाले मुस्नुपर्छ। सुरुमा चाहिँ आलु मजाले मुसेर तयारी पार्नुपर्छ। धेरै गिर्खा गिर्खी पनि बनाउनु गाह्रो हुन्छ। अब आलु मैले मुसिसकेँ। अब बेसार थोरै, नुन चाहिँ स्वाद अनुसार, अब यो बिरे नुन हो, बिरे नुन पनि थोरै राखेको छु। चाट मसला 1 चम्चा, अदुवा लसुनको पेस्ट हो यो चाहिँ 1 चम्चा, जिरा धनियाको धुलो 1 चम्चा, सानो मसला चम्चाले। अब मजाले मिक्स गर्नुपर्छ सबै मरमसलालाई। आलु चप चाहिँ आफ्नो किचनमा भएको सामग्रीबाटै तयार पार्न सकिन्छ। अब मसिनो गरेर काटेको प्याज एउटा, खोर्सानी 3-4 वटा, आफूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मसिनो गरेर काटेको धनियाँ पत्ता हो। धनियाँ पत्ताले नि आलु चपलाई निकै स्वादिलो बनाउँछ। अब मजाले मुस्नुपर्छ। सबैतिर मरमसलाहरू, प्याज धनियाँ पत्ता लाग्ने गरेर। मुसेर पनि मैले रेडी बनाइसकेँ। अब चाहिँ थोरै हातमा तेल दल्नुपर्छ अनि आफूलाई कत्रो साइजको बनाउनु मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। पहिला गोलो बनाउनुपर्छ अनि त्यसलाई च्याप्टो बनाउनुपर्छ। धेरै बाक्लो पनि बनाउनु हुँदैन, ठिकै पातलो पातलै राम्रो हुन्छ। अब बेसन लाउँदाखेरि ठिक्क हुन्छ नि बेसनमा चोप्दाखेरि। यसरी नै हामीले अब सबै आलुलाई चाहिँ च्याप्टो च्याप्टो गोलो गोलो बनाए पहिला अनि च्याप्टो पार्नुपर्छ। एकदम सजिलो तरिकाले बनिन्छ आलु चप चाहिँ। हेर्नुहोस् त, यी सबै बनाइसक्यौँ। बनाएर तयारी भइसक्यो। आलु च्याप्टो बनाएर अब चाहिँ हामीले घोल तयार गर्नुपर्छ। बेसन हो, यो बेसन चाहिँ मैले सानो कचौरा 1 कचौरा, यो कर्नफ्लावर हो। हजुरसँग कर्नफ्लावर छैन भने चामल पिठो पनि राख्नुहुन्छ। यसरी बनाउँदा चाहिँ क्रन्ची हुन्छ। यो बिरे नुन थोरै राखेको। त्यस पछाडि यो ज्वानो हो। ज्वानोले चाहिँ निकै राम्रो स्वाद पनि दिन्छ, पेट पनि सन्चो हुन्छ। ओरेन्ज फुड कलर लगाएको यो चाहिँ थोरै। हजुरहरूले यो मन लागेन भने बेसार लाउँदा पनि हुन्छ। अब मजाले मिक्स गर्नुपर्छ, पानी थोरै लाउँदै मजाले फिट्नुपर्छ। डल्ला पर्नु दिनु हुँदैन। फिट्दै फिट्दै यो चाहिँ घोल बनाउनुपर्छ। मजाले फिट्नुपर्छ। अब चम्चीले फिट्दा पनि हुन्छ। यत्तिको भएपछि चाहिँ भयो। यसरी चम्चीको मजाले लाग्नुपर्छ पछाडि पनि। यत्तिको भएपछि तयारी भयो। घोल पनि तयारी भइसक्यो। अब कराही बसाएर तेल चाहिँ सनफ्लावरमै राम्रो हुन्छ। तेल लगाएको तोरीको भन्दा सनफ्लावर राम्रो हुन्छ यस्तो बनाउनुको लागि, तार्नको लागि चाहिँ। अब तेल मैले बसाइसकेको छु। अब चोब्नुपर्छ अघिको घोलमा, बेसन र कर्नफ्लावरको घोलमा।
अब तेल तात्तिसकेको छ। अब एक एकवटा गर्दै लाउनुपर्छ। यतिखेर यो लाउँदाखेरि चाहिँ ग्यास सानो बनाउनुपर्छ। फेरि लाउँदा सबै डढ्छ, त्यस कारणले गर्दा सुरुमा लाउँदा चाहिँ यो ग्यास चाहिँ सानै बनाउनुपर्छ। अब चोप्दै लगाउनुपर्छ। यो कराईमा कति आँट छ त्यही अनुसार लगाउँदा हुन्छ। अब चाहिँ ग्यास ठुलै बनाएर पकाउनुपर्छ। पल्टाउँदै पकाउनुपर्छ। आलु पाकिसकेको छ, त्यसकारण धेरै बेर लाग्दैन यो पाक्नलाई। 3-4 मिनटमा पाकिसक्छ। पल्टाउँदै पकाउनुपर्छ। अब पाकेर पनि रेडी भइसक्यो। मैले निकालिसकेँ तेलबाट, झाँझरमा राखेर तेल निकालिसकेँ। पाकेर पनि रेडी भइसक्यो। हेर्नुस् त कस्तो राम्रो आलु चप, जाडोमा तातो तातो टमाटरको अचारसित। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँछु टमाटरको अचारसित। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।